हामीले हरेक बार खाने खानामा चाहिँ माछा, मासु, अन्डा, सागपात होइन अनि तरकारीहरू सबै खानुपर्छ अरे। त्यसैले मैले आज यहाँलाई चाहिँ मोटाएको मुख्य कारण चाहिँ यस्तो छ हेर्नुहोस् त। अब यसरी खाएपछि मान्छे मोटाउँदैन त होइन। अलिकति तपाईँ पातलो दुब्लो हुनुहुन्छ भने तपाईँले चाहिँ यो खाना खानु भएन तर पक्कै मोटाउनुहुन्छ है त। मैले चाहिँ खाना यसरी खान्छु, यसरी खाइसकेपछि मोटो नहुने त कुरै छैन है। ल खाना सुरु गरिहालेँ मैले। खाना त खानु पर्यो नि, जति मोटो भयो नि खाना जरुरी छ। हो यस्तो छ। ल खाएँ है साथीहरू, मिठो छ। मोटाउनुको मुख्य कारण चाहिँ खाना कम गर्नु नसकेर। अब खाना कम गर्न सकिँदैन होइन, जति खायो त्यति मिठो हुन्छ। अनि के गर्नु, मोटाएपछि होइन। मोटो मात्रै भयो त केही फरक पर्दैन, तर रोग लाग्यो भने गाह्रो हुन्छ कि होइन। मोटो मान्छेलाई धेरै छिट्टो रोगले भेटाउँछ भन्छन् सबैले। त्यही भएर कम खानुपर्छ भन्छन्। अब के गर्नु सकिँदैछ। बढी दाल खायो भने मान्छे मोटाउँछ भन्छन्। आफूलाई फेरि सब्जीसँग मात्रै भात जाँदैन। दाल बिना त म भात खानै सक्दिनँ, सुक्खा त यस्तो छ तारा, के गर्ने हजुर। अनि खाना खाने टाइममा चाहिँ पानी पनि खानु हुँदैन भन्छन् नि त धेरैजनाले। खाना खानुभन्दा आधी घन्टा अगाडि चाहिँ पानी खाने अथवा आधी घन्टा पछाडि खाने। तर म खाना खाएपछि पानी त खानै पर्यो।